माननीय सदस्यहरू, म यो सभामा 2074 फागुन 21 गतेदेखि सदस्यको रूपमा र 2074 फागुन 30 गतेदेखि अध्यक्षको रूपमा भूमिका निर्वाह गर्दै यही 2080 फागुन 20 गतेदेखि संवैधानिक व्यवस्था बमोजिम आफ्नो कार्यविधि पूरा गरी बिदा हुँदैछु। पहिलो अधिवेशनदेखि आजसम्म आइपुग्दा हामीले राष्ट्रिय सभाको 15औं अधिवेशनको यात्रा तय गरिरहेका छौं। प्रत्येक 2 वर्षमा 1/3 सदस्यको विदाई र 1/3 सदस्यको आगमन हुने संवैधानिक व्यवस्था अनुसार यस वर्ष चौथो पटक 1/3 सदस्यको निर्वाचन सम्पन्न भई नवनिर्वाचित सदस्यहरूको आगमन हुँदै गएको अवस्था छ र यही फागुन 21 गते शपथ ग्रहण गरी उहाँहरू यस सभाको सदस्यको रूपमा आउँदै हुनुहुन्छ। म उहाँहरूलाई राष्ट्रिय सभाको सदस्यको रूपमा निर्वाचित भई कार्यभार सम्हाल्ने लाग्नु भएको यो पूर्व सन्ध्यामा हार्दिक बधाई सहित सफल कार्यकालको शुभकामना दिन चाहन्छु। माननीय सदस्यहरू, स्थायी सभा भएकोले प्रत्येक 2 वर्षमा 1/3 सदस्यको पद रिक्त हुने र उत्तिकै संख्यामा निर्वाचन हुने व्यवस्थालाई कार्यान्वयन गर्ने क्रममा 2075 असार 4 गते राष्ट्रिय सभाका सदस्यको पदावधि निर्धारण गर्न गोला प्रथा कायम गरिएको थियो। सो अनुरूप पहिलो पटक 19 जना माननीय सदस्यको कार्यावधि 2076 फागुन 20 गते, दोस्रो पटक 20 जना सदस्यको कार्यावधि 2078 फागुन 20 गते सकेको थियो भने म लगायत 20 जना माननीय सदस्यको यही फागुन 20 गते कार्यावधि पुरा हुँदैछ। 2074 सालदेखि हालसम्म आइपुग्दा राष्ट्रिय सभाका पहिलो निर्वाचन सहित 4 वटा निर्वाचनहरू सम्पन्न भई सभामा 101 जना सदस्यले प्रतिनिधित्व गर्ने मौका पाइसक्नु भएको छ भने 19 जना माननीय सदस्यहरूले यही फागुन 21 गतेदेखि सभाको सदस्यको रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्छ। सम्माननीय राष्ट्रपतिबाट 1 जना सदस्यको मनोनयन हुन बाँकी रहेको छ। हालसम्म सभामा निर्वाचित सदस्यहरूमध्ये 4 जना सदस्यहरूको पदावधि समाप्त नहुँदै विभिन्न कारणले बीचैमा स्थान रिक्त भएको थियो। सभाका तत्कालीन सदस्य दुर्गा प्रसाद उपाध्यायलाई पदमा बहाल रहँदै 2076 फागुन 2 गते हामीले गुमाउनु परेको थियो। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यस सन्दर्भमा सम्झन चाहन्छु। त्यसैगरी सभाका तत्कालीन सदस्य चन्द्रबहादुर खड्का र रामबहादुर थापाको दल त्याग भई स्थान रिक्त भएको थियो भने सभाका तत्कालीन सदस्य खिमलाल भट्टराईले 2079 असोज 23 गते राष्ट्रिय सभाको सदस्य पदबाट राजीनामा दिनुभएका कारण स्थान रिक्त भएको र रिक्त स्थानका लागि राष्ट्रिय सभाका 3 वटा उपनिर्वाचन भई माननीय सदस्यहरू दीर्घनारायण पाण्डे, खिमलाल देवकोटा र कुमार दसोदे निर्वाचित हुनुभएको छ। माननीय सदस्यहरू, सभाको यो 6 वर्षको अवधिमा 14 वटा अधिवेशन सम्पन्न भइसकेका छन् भने 15औं अधिवेशनको आज 9औं बैठक चालु रहेको छ। यो बैठक 6 वर्ष अवधिको अन्तिम बैठक हो। आजको बैठकसम्म आइपुग्दा जम्मा 1184 दिन सभाको अधिवेशनहरू चालु रहे र आजको बैठक समेत गरी 336 दिन बैठक बसी 389 वटा बैठक सम्पन्न भएका छन्। आजको बैठकको स्थगित हुने अनुमानित समय समेत यी बैठकहरूमा 588 घण्टा 42 मिनट समय व्यतीत भएको छ। विगत 6 वर्षमा राष्ट्रिय सभाका 112 वटा बैठकमा विशेष समय रहेको र उक्त समयमा दोहोरिएर 95 जना माननीय सदस्यहरूले 978 पटक विशेष समयमा बोल्नु भएको थियो। त्यसैगरी यस अवधिमा सभाका 101 वटा बैठकमा शून्य समय सञ्चालन हुँदा दोहोरिएर 81 जना माननीय सदस्यहरूले 590 पटक बोल्नु भएको थियो। माननीय सदस्यहरू, राष्ट्रिय सभाले यस कार्य अवधिमा सभा र समिति मार्फत विधि निर्माण र संसदीय निगरानीमा महत्त्वपूर्ण कामहरू भएका छन्। यस अवधिमा संघीयता कार्यान्वयन, अध्ययन तथा अनुगमन संसदीय विशेष समिति गठन भई 99 बुँदे सिफारिस सहितको प्रतिवेदन सभामा पेश भएको थियो भने 2 पटक राष्ट्रिय सभा नियमावली संशोधन भएको छ। नियमावलीमा संसदीय मर्यादा उच्च बनाउने सम्बन्धी थुप्रै व्यवस्थाहरू भएका छन्। नेपालको संसदीय इतिहासमा यो एउटा कोसेढुङ्गाको रूपमा रहने कुरामा म विश्वस्त छु। यो 6 वर्षको अवधिमा जनप्रतिनिधिले सभामा उठाएका जनसरकारका विषयहरूप्रति सरकारलाई जिम्मेवारी बोध गराई उत्तरदायी बनाउन सभामा उठेका विषयवस्तुको महत्त्वका आधारमा सभाध्यक्षबाट 11 वटा रुलिङ भएका छन् भने 2 वटा अपिल समेत भएका छन्। त्यसैगरी यस अवधिमा संसदीय प्रस्तावको रूपमा विभिन्न 20 वटा प्रस्तावहरू दर्ता भएका थिए। यी प्रस्तावहरूमध्ये 7 वटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएकोमा 5 वटा सभामा छलफल भइसकेका छन् भने एउटा प्रस्तावक सदस्यहरूले फिर्ता लिनुभएको र चालु 15औं अधिवेशनमा दर्ता भएको एउटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सम्बन्धित मन्त्रीको समय नमिलेको कारण छलफल हुन बाँकी रहेको छ। त्यसैगरी 5 वटा ध्यानाकर्षण प्रस्ताव दर्ता भएकोमा 4 वटा सभामा छलफल भइसकेका छन् र एउटा प्रस्ताव छलफल हुन नपाउँदै अधिवेशन अन्त्य भएकोले निष्क्रिय भएको थियो। यस अवधिमा दर्ता
का हिसाबले 8वटा सङ्कल्प प्रस्ताव दर्ता भए तापनि विषयका हिसाबले दर्ता भएका 6वटा प्रस्तावमाथि सभामा छलफल भइसकेको छ भने अधिवेशन अन्त्य भएका कारण 2वटा प्रस्तावहरू पुनः अर्को अधिवेशनमा दर्ता भएका थिए। यस 6 वर्षको अवधिमा राष्ट्रिय सभामा उत्पत्ति भएका 58वटा विधेयक मध्ये 28वटा विधेयक दुवै सभाले पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेका छन्। हाल 12वटा विधेयक सभाबाट पारित गरी सन्देशसहित प्रतिनिधि सभामा पठाइएका छन्। त्यसैगरी यस सभामा उत्पत्ति भएका 12वटा विधेयक फिर्ता भएका छन् भने सन्देशसहित पठाएका 5वटा विधेयक फिर्ता नहुँदै प्रतिनिधि सभाको विघटनसँगै निष्क्रिय भए। हाल राष्ट्रिय सभामा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 मात्र विचाराधीन अवस्थामा छ। साथै सभाबाट लामो समयको अन्तरालमा एउटा गैर सरकारी विधेयक समेत सर्वसम्मति रूपमा पारित गरी प्रतिनिधि सभामा पठाइएको छ। आशा छ प्रतिनिधि सभाले त्यसलाई तुरुन्तै प्रक्रियामा लगेर फिर्ता पठाउनेछ। माननीय सदस्यहरू, यस अवधिमा प्रतिनिधि सभाबाट सन्देशसहित जम्मा 80वटा विधेयक प्राप्त भएकोमा आजको बैठकबाट एक समेत गरी 79वटा विधेयक पारित गरी फिर्ता गरिएका छन् भने सभाको अधिवेशनको अन्ततिर प्राप्त भई प्रतिनिधि सभामा फिर्ता गर्न नपाउँदै प्रतिनिधि सभा विघटन भएका कारण केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 निष्क्रिय हुन पुगेको थियो। माननीय सदस्यहरू, 2076 असार 26 गतेदेखि असार 30 गतसम्म देशभर परेको अविरल वर्षाको कारण तराई मधेस पहाड लगायत मुलुकका विभिन्न भागमा धेरै संख्यामा व्यक्तिहरू हताहत भएका, बेपत्ता भएका, घाइते भएका, घरबास खेतबारी विहीन भई विस्थापित भएका, विभिन्न राजमार्गहरू क्षतिग्रस्त भई यातायात तथा आवागमन अवरुद्ध भएका, विद्यालयहरू क्षतिग्रस्त भई पठन पाठनमा समस्या आएको, विद्युत सेवा रोकिएको, खानेपानीको अभाव भएको जस्ता विपत्तिहरू सिर्जना भएको सन्दर्भमा सभाका अध्यक्षको नेतृत्वमा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने तत्कालीन 4वटै राजनीतिक दलको प्रतिनिधित्व हुने गरी बाढी र डुबानबाट सबैभन्दा बढी प्रभावित तराईका 10 जिल्लाहरूको स्थलगत निरीक्षण गरी बाढी तथा डुबानबाट परेको प्रभाव, क्षतिको विवरण, भए गरेका राहत उद्धार तथा पुनर्स्थापनाका काम कारबाहीको बारेमा जानकारी लिने र तत्काल र दीर्घकालमा गर्नुपर्ने कार्यहरू पहिचान गरी नेपाल सरकारलाई सुझाव सहितको स्थलगत निरीक्षण प्रतिवेदन 2076 तयार गरिएको र सो प्रतिवेदनमाथि सभामा छलफल गरी प्रतिवेदनले औल्याएका विषयको कार्यान्वयन गर्न सरकारलाई निर्देशन समेत दिएको थियो। माननीय सदस्यहरू, राष्ट्रिय सभाले हरेक 2 वर्षमा सभाका गतिविधिहरूलाई समेटेर राष्ट्रिय सभाका 2 वर्ष नामक पुस्तक प्रकाशन गर्दै आएको छ। यसै क्रममा 2वटा पुस्तक प्रकाशन भइसकेका छन् भने यस वर्ष पनि प्रकाशनको अन्तिम चरणमा रहेको छ। त्यसैगरी राष्ट्रिय सभाको पहिलो 6 वर्षमा सभा र समितिबाट सम्पादित गतिविधिहरूको सार, विश्व परिवेशमा राष्ट्रिय सभाको अवधारणा, विभिन्न विज्ञहरूको नजरमा राष्ट्रिय सभा र राष्ट्रिय सभाको 6 वर्ष समेटी सभाको समीक्षात्मक पुस्तिकाको रूपमा राष्ट्रिय सभाको पहिलो 6 वर्ष नामको पुस्तकको प्रकाशनको कार्य भइरहेको छ। त्यसैगरी संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष नामको पुस्तक समेत प्रकाशन भएको छ। यस अवधिमा संसदीय समितिहरूबाट पनि संसदीय निगरानी तथा विधि निर्माणमा महत्त्वपूर्ण कार्यहरू भएका छन्। यस अवधिमा दिगो विकास तथा सुशासन समितिका 169वटा बैठकहरू बसेका छन् भने समितिले आफ्नो विषय र कार्यक्षेत्रभित्र रही विभिन्न 11वटा स्थलगत अध्ययन, अवलोकन, भ्रमण र अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न भएका छन्। समितिले दिगो विकास लक्ष्य कार्यान्वयनमा संसदीय निगरानी सम्बन्धी परीक्षण सूची सहितको हाते पुस्तिका र नेपालमा दिगो विकास लक्ष्यबारे आधारभूत जानकारी समेटेका 2वटा पुस्तकहरू प्रकाशन गरेको छ। त्यसैगरी यस अवधिमा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका समितिले 198वटा बैठकहरू बसेका छन् भने समितिले आफ्नो कार्यक्षेत्रभित्र रही विभिन्न 45 स्थानहरूको स्थलगत अध्ययन, अवलोकन, भ्रमण र अन्तर्क्रिया कार्यक्रम गरेको छ। समितिले प्रत्यायोजित विधायन सम्बन्धी परिचयात्मक पुस्तिका, सरकारी आश्वासन सम्बन्धी जानकारीमूलक पुस्तिका, नेपालको कृषि, ऊर्जा र दूरसञ्चार क्षेत्रका प्रत्यायोजित विधायनको अध्ययनमा देखिएका विषयहरू समेटी तयार पारेको पुस्तिका र राष्ट्रिय सभा तथा संयुक्त सदनमा व्यक्त सरकारी आश्वासनहरूमध्ये राष्ट्रिय गौरवको आयोजनाहरूको सम्बन्धमा व्यक्त गरिएका सरकारी आश्वासनको कार्यान्वयन अवस्था सम्बन्धमा अध्ययन पुस्तिका प्रकाशन गरेको थियो। त्यसैगरी यस अवधिमा विधान व्यवस्थापन समितिका 546वटा बैठकहरू बसेका छन्। समितिले आफ्नो क्षेत्राधिकारभित्र रहेका विधेयक, व्यवस्थापन, ऐन कार्यान्वयन, मापन तथा अध्ययन अनुसन्धानका सन्दर्भमा समय-समयमा स्थलगत अध्ययन अवलोकन गर्ने गरेको छ। यस अवधिमा समितिले आफ्नो विषय र कार्यक्षेत्रभित्र रही विभिन्न 30 स्थानमा सरकारवालाहरूसँग अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गरेको थियो। विधान व्यवस्थापन समितिले नेपालमा कानुनको सामाजिक जाँच, उत्तर विधायिकी परीक्षण सम्बन्धमा अन्तर्राष्ट्रिय अभ्यास र नेपालको सन्दर्भमा अवलम्बन गर्नुपर्ने विषयवस्तु समावेश गरिएको पुस्तक र विधि निर्माणदेखि
कार्यान्वयन परीक्षणसम्मका चरणहरू सम्बन्धी 2वटा पुस्तकहरू प्रकाशन गरेको छ। यस अवधिमा राष्ट्रिय सरोकार तथा समन्वय समितिका 234वटा बैठकहरू बसेका थिए भने समितिले आफ्नो विषय र कार्यक्षेत्रभित्र रही विभिन्न 28 स्थानहरूको स्थलगत अध्ययन, अवलोकन, भ्रमण र अन्तर्क्रिया कार्यक्रम गरेको छ। यस समितिले विभिन्न विषयमा 6वटा अध्ययन प्रतिवेदनहरू सभा समक्ष पेश गरेको छ। समितिले उल्लेखित कार्यहरू मार्फत संसदीय निगरानी तथा विधि निर्माण एवं जनसरकारका विषयहरूमा खेलेको भूमिका धेरै नै महत्त्वपूर्ण छन्। माननीय सदस्यहरू, सभाको पहिलो अधिवेशनदेखि यस अधिवेशनसम्म आइपुग्दा सभाका केही सम्झना लायक कार्यहरू गरेको अनुभूति हुन्छ। तोकेकै समयमा बैठक सुरु गर्ने अभ्यास संस्थागत गरिएको छ। समयप्रतिको सचेतनता जगाउन सभाको बैठक तोक्दा सुन्दा चनाखो हुनुपर्ने प्रकृतिको समय निर्धारण गर्ने अभ्यासको थालनी गरिएको छ। सहमतिको आधारमा बैठक सञ्चालन गर्ने परम्परा स्थापित भएको छ। अत्यावश्यक कार्यसूची भएको अवस्थामा अवरोधका बीच पनि भद्र सहमतिका साथ त्यस्तो विषयलाई अगाडि बढाउने अभ्यास गरिएको छ। समयमा काम सुरु गरी समयमै सक्ने हो भने नेपालका आधा समस्याको हल हुन्छ भन्ने लाग्छ। समयको व्यवस्थापन सम्बन्धी यो अभ्यासलाई आगामी दिनमा पनि निरन्तरता दिन र यसलाई देशभर लागू गर्न म हार्दिक अपिल र आग्रह गर्दछु। सभामा दर्ता हुने संसदीय प्रस्ताव सर्वदलीय अपनत्व हुने गरी दर्ता गर्ने र सर्वसम्मत रूपमा सभाबाट स्वीकृत गर्ने अभ्यासको थालनी गरिएको छ। छोटो समयका लागि भए पनि दफावार छलफलका लागि विधेयकहरू सकेसम्म समितिमा पठाउने गरिएको छ। ऐन तत्काल प्रारम्भ हुन सम्भव हुँदैन भनी प्रमाणीकरण भएको निष्क्रिय अवधिपछि मात्र प्रारम्भ हुनुपर्ने विषयको उठान र संस्थागत गर्ने कार्य गरिएको छ। ऐन कार्यान्वयन मापनको अभ्यास राष्ट्रिय सभाबाट सुरु भएको हो। जथाभावी प्रत्यायोजित विधान बन्नु हुँदैन भन्ने विषयलाई अभियानको रूपमा अगाडि बढाएको छ। समितिका प्रतिवेदनमाथि सभामा छलफल गर्ने अभ्यासको थालनी गरिएको छ। सभाको बैठकको उपस्थिति विद्युतीय माध्यमबाट गर्ने र वेबसाइट मार्फत सार्वजनिक गर्ने कार्यको प्रारम्भ गरिएको छ। सभामा भएका गतिविधिको पूर्ण विवरण उतार गरी तयार गर्ने सम्पूर्ण विवरणलाई सम्भव भएसम्म सोही दिन नत्र भोलिपल्ट वेबसाइट मार्फत प्रकाशन गर्ने अभ्यासको थालनी गरिएको छ। सभाको गतिविधिलाई युट्युब मार्फत प्रसारण गर्ने गरिएको छ। त्यसैगरी विदायी हुने सदस्यको सभामा व्यक्त गर्नुभएका विवरणहरूलाई समावेश गरी सदस्यको व्यक्तिगत सम्पूर्ण विवरण सम्बन्धी अलग अलग पुस्तक र सोको डिजिटल कपी समेत विदायीसँग उपलब्ध गराइने अभ्यासको थालनी भएको छ। यस सबै प्रयासहरूमा माननीय उपाध्यक्ष, माननीय सदस्यको अथक प्रयास, साथ र सहयोग तथा सचिवालयको मेहनतले मात्र सम्भव भएको हो। माननीय सदस्यहरू, यसै अधिवेशनबाट सभाको गतिविधिलाई व्यवस्थित बनाउन कार्यतालिका तयार गरी लागू गर्ने अभ्यासको सुरुवात गरेका छौँ। यो सुरुवाती चरणमा नै रहेको हुनाले यसमा केही कमी कमजोरीहरू रहेका हुन सक्छन्। सम्भव भए लामो समयको नभए हाललाई पाक्षिक रूपमा भए पनि कार्यतालिकालाई निरन्तरता दिनु आवश्यक छ। सभाका बैठक कार्यतालिकाबद्ध रूपमा सञ्चालन गर्न विशेषतः सरकारको सहयोग आवश्यक हुन्छ। सबैको सहमतिमा कुन मितिमा अधिवेशन आह्वान हुने र कुन मितिमा अन्त्य हुने भन्ने कुरा पूर्व निश्चित गरिनु आवश्यक हुन्छ। सम्भव भए एक वर्षभरिको नभए पनि हालसम्म कम्तीमा अधिवेशन अवधि भर सरकारको तर्फबाट संसदमा पेश गर्ने विधेयकहरू निर्क्युल गरी अधिवेशन प्रारम्भ हुनु अगावै संसदमा त्यस्ता विधेयकहरू दर्ता गर्ने हो भने कार्यतालिकालाई मूर्त रूप प्रदान गर्न सहज हुने देखिन्छ। यसबाट सभाका गतिविधिहरूलाई थप व्यवस्थित र पूर्व अनुमानयोग्य बनाउन सकिन्छ। आगामी दिनमा वार्षिक क्यालेन्डरका आधारमा सभा सञ्चालन गर्ने प्रयासलाई सार्थकता प्रदान गर्न सम्पूर्ण सदस्य, सरकार, नागरिक समाज, मिडिया जगत सबैको उत्तिकै भूमिका हुन्छ। संसदको प्रभावकारिता सचिवालयको प्रभावकारितामा निर्भर रहने हुँदा सचिवालय संसदको लागि महत्त्वपूर्ण अवयव हो। संसद तथा सचिवालयलाई यसका प्रभावकारी बनाउन सरकारको पनि सहयोग आवश्यक पर्छ। माननीय सदस्यहरू, हिजोका दिनमा भएका कमी कमजोरीहरूबाट पाठ सिकेर उल्लेखित अभ्यासहरूलाई अझ परिष्कार गर्दै संस्थागत गर्दै आगामी कार्यदिशा तय गर्नु आवश्यक छ। विगतमा हामीले स्थापना गरेका मानकहरूलाई संस्थागत गर्दै सभाको गरिमा बढाई संसदीय मर्यादा कायम राखी नेपालको संविधानको मर्म र भावना अनुरूप राष्ट्रिय सभाप्रतिको जनापेक्षालाई अझ उच्च तहमा पुर्याउन सबै तहबाट अहम भूमिका हुने र यो सभाको गरिमा अझ बढ्ने आशा, भरोसा र विश्वास लिएको छु। माननीय सदस्यहरू, यो 6 वर्ष करिब दिनको हिसाबले अध्यक्ष भएको 6 वर्ष पुरा त हुन बाँकी रहने भयो, तर पनि यो अवधिमा मैले सम्पूर्ण माननीय सदस्यहरूको, दलमा रहने सबै दलका नेताहरू, प्रमुख मुख्य सचेतकहरू, समितिका सबै सभापतिहरू र सम्पूर्ण माननीय सदस्यहरूको जुन खालको साथ सहयोग पाएँ र त्यसको साथसाथै संसद सचिवालय, महासचिव, सचिवहरू र समितिका सचिव लगायत सबै कर्मचारीहरूको प्रयत्न, साथ र त्यो सहयोगले गर्दाखेरि आज हामीले राष्ट्रिय सभाका यो 6 वर्षका यी अनुभवहरू यहाँ व्यक्त गरिरहँदाखेरि सबैले गर्व गर्ने किसिमले हामी यी कार्य सम्पादन गरेका छौँ। म यसको लागि यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु।
र अझै धेरै गर्न बाँकी पक्कै पनि छ। त म एकदमै गर्वका साथ मलाई एउटा चुनौती थियो, राजनीतिक पार्टीको एउटा खरो कार्यकर्ताको हिसाबले निर्वाचित हुँदै यो ठाउँमा आउँदा यो कुर्सीको गरिमा, अध्यक्षको गरिमा निष्पक्ष तटस्थ भएर निर्वाह गर्न सक्छु कि सक्दिनँ। कतै नसक्यो भने त्यो पदीय गरिमामा आँच आउनेछ। व्यक्ति केही पनि होइन, तर त्यो पदीय गरिमा बचाउनु महत्त्वपूर्ण कुरा हो भन्ने मलाई सबैभन्दा चुनौती थियो। तर आजका दिनमा अब विदा भएर सायद अब सभाको अध्यक्ष गर्ने त मेरो अब यो अन्तिम, सायद होइन अन्तिम नै हो। आज पछिबाट सभाको अध्यक्षता 21 गते पछिबाट तत्कालको लागि उपाध्यक्षले गर्नुहुनेछ, त्यसपछि अध्यक्ष निर्वाचित भएपछि स्वतः अध्यक्षले गर्नुहुनेछ। यसकारण यो समयसम्म यस ढङ्गले निष्पक्ष ढङ्गले सञ्चालन गर्ने जुन वातावरण बन्यो र म त्यसमा सफल पनि भएँ, यो सबै यहाँहरूको देन हो। यस्तो साथ दिनुभयो जटिल अवस्थामा पनि, अत्यन्तै प्रतिकूल र दुई सदन भएको हुँदा प्रतिनिधि सभामा कुनै विषयहरू खरो ढङ्गले उठेर अवरुद्ध भइरहँदा पनि हामीले अत्यन्तै सौहार्द वातावरणले समझदारीपूर्ण ढङ्गले हामी सभा चलाउन सक्यौँ र अधिकांश विधेयकहरू हामीले सर्वसम्मतिले पास गरिरहेका छौँ। यो हाम्रो अत्यन्तै ठुलो उपलब्धि हो भन्ने मलाई लाग्दछ। यसकारण म यी सबै कार्यहरूमा यहाँहरूको साथ सहयोगको सधैँभरि पनि स्मरण गर्नेछु र मलाई भोलिका दिनमा राजनीतिक जीवनमै अगाडि बढ्दा पनि मलाई सबैको त्यो भावना समेटेर साझो बनेर हिँड्ने प्रेरणा चाहिँ यो सभा र यहाँहरूले दिनुभएको छ। म यो पनि यहाँ राख्न चाहन्छु। जाँदा जाँदै आज हामीले नियमावली पास गऱ्यौँ, यसलाई संशोधन गरेर पास गरेका छौँ, सर्वसम्मतिले पास गऱ्यौँ। मेरो एउटै मात्र जोड के भने नियमावली जस्तो विषय यसलाई संशोधन गर्दा पनि यो संसदलाई, राष्ट्रिय सभालाई सञ्चालन गर्ने, यसलाई सर्वसम्मत बनाउने पहिलो प्रस्थान आधार स्तम्भ नै नियमावली हो। त्यसकारण यसमा मत विमत नगरौँ भन्दाखेरि र अझ हामीले त्यही आधारमा समिति, त्यो यसको संशोधन समितिमा पनि हामीले के गर्यौँ, अलिक ठुलो आकार दिएर सबै पक्षलाई, सबैलाई समेटेर बनाएका थियौँ। त्यहाँबाट आइसकेपछि केही संशोधन आए र त्यो क्रममा चाहिँ छलफलहरू लामो भयो, केही अलिकति चित्त दुखाएका कुराहरू पनि रहे र भविष्यमा आवश्यकता अनुसार फेरि परिमार्जन हुँदै जाने कुराहरू छँदैछन् आफ्नो ठाउँमा। तर पनि यसलाई मलाई पनि अलिअलि शङ्का लाग्यो, कतै यो यति धेरै कामी र अत्यन्तै विवादित विषयहरू जुन राजनीतिक तहमा अत्यन्तै विवादित पनि थिए, त्यस्ता विवादित विषयलाई समेत हामीले समाधान गरेर गएको बेलामा यो नियमावली, त्यसमा पनि हामी सबैको चासो के भने नयाँ अब आउनुहुने माननीय सदस्यहरू, अब अध्यक्ष पनि नयाँ निर्वाचित हुने बेलामा यो पुरानो अनुभवको आधारमा केही कुराहरू हामीले व्यवस्था गर्दा पछि सञ्चालन गर्नलाई सजिलो हुन्छ भन्ने सबैको साझा अवधारणाका साथ जानु अगाडि यसलाई परिमार्जन गरौँ भन्ने साथमा नै हामी यसलाई अगाडि लिएर आयौँ र आज त्यो हुँदैन कि भन्ने भएको थियो, तर सबैको सुझबुझका साथमा यो सर्वसम्मतिले पारित भएको छ। म यहाँहरूलाई बधाई भन्न चाहन्छु र म एउटै आग्रह चाहिँ भविष्यमा पनि, अब हामी त जाँदैछौँ, आज पछि हामीले सदनमा बोल्ने अब यो समय छैन जाने 20 जनाको लागि, तर अब यहाँ रहनुभएका र अब आउनुहुने माननीय सदस्यहरूलाई मेरो फेरि पनि एउटा आग्रह के छ भने सदनमा भाषाहरू प्रयोग गर्दाखेरि शिष्ट मर्यादित गर्ने कुराहरू, विचार व्यक्त गर्दा पनि व्यक्ति पूर्व वक्ताहरू भयो भने व्यक्ति तोकेर बोल्ने कुराहरू हाम्रोमा अत्यन्तै ती कमै भएका छन्। कहिलेका अपवाद बाहेक त्यस्तो भएको छैन र त्यो कहिले नहोस्। यसले यसको मर्यादा बढाउन, व्यक्ति तोकेर बोल्न थाल्यो भने त्यसले के हुन्छ, प्रतिवाद गर्ने र त्यसले अलिकति मर्यादा घटाउनेतिर जाने स्थिति बन्छ। राष्ट्रिय सभामा त्यो स्थिति आएको पनि छैन, भविष्यमा पनि आउने छैन र अझै म आशा गर्दछु हामीले जति गऱ्यौँ, जति पछि हुन्छ त्यति राम्रो हुनुपर्छ। म यो चाहन्न कि हामीले यति गऱ्यौँ पछि आउनेले यति गर्यो भने मैले गरेको देखिँदैन, अझ कम भइदियो हुन्थ्यो भन्ने कतिपय मान्छेका यस्ता मानसिकता पनि हुने गर्छन् राजनीतिमा। तर त्यस्तो होइन, म प्रत्येक जिम्मेवारीमा पछि आउनेले अगाडिको भन्दा अझ राम्रो गरेकै हुनुपर्छ, तब प्रगति हुन्छ। चाहे त्यो सरकार चलाउने कुरामा होस्, चाहे संसद चलाउने कुरामा या विधि पास गर्ने कुरामा हो, जति सक्दो रचनात्मक हिसाबले र जति सकिन्छ अझ राम्रो गर्ने हो। नराम्रो गर्ने छुट हुनु हुँदैन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। त्यसकारण राम्रो गर्नको लागि सबैलाई प्रेरणा मिलोस्। म अन्त्यमा यो अध्यक्षको हैसियतले पछि फेरि यहाँहरूसँग धेरै हाम्रा अन्तरङ्ग कुराहरू हुनेछन्। त्यो समय त हामी यही राजनीति फिल्डमा यही सानो भूगोलकै नागरिक राजनीतिक कर्मी हौँ, त्यो भइरहने नै छ। तर यो अध्यक्षको आसनबाट फेरि पनि यहाँहरू सबैलाई
मलाई भरपूर सहयोग गरेर सफल बनाउन र सिङ्गो सभाको मर्यादा अगाडि बढाउन सहयोग गर्नुभएको माननीय सदस्यहरू र संसद सचिवालयका सबै कर्मचारीहरूलाई हार्दिक धन्यवाद भन्दै आभार व्यक्त गर्दै म आफ्ना भनाइहरूलाई म यहीँ बिट मार्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।